कैलालीको गेटामा निर्माणाधीन मेडिकल कलेजको भौतिक पूर्वाधार निर्माणको काम सकिने लाग्दा पनि सञ्चालनको मिति घोषणा भएको छैन पूर्वाधार निर्माण सकिँदै गर्दा पनि सञ्चालनको सुरसार नभएपछि स्थानीय आन्दोलित भएका छन् उनीहरूले आगामी बजेटमा कलेज सञ्चालन गर्न चाहिने आवश्यक रकम विनियोजन गर्न माग गरेका छन् कैलालीको गेटामा आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरमा आठ अर्ब तेत्तिस करोडको लागतमा मेडिकल कलेज निर्माण गर्न थालिएको हो अहिलेसम्म अस्पताल कलेज र प्रशासनिक भवनको काम सकिएको छ अन्य भौतिक निर्माण कार्य पनि लगभग अन्तिम चरणमा छ तर सञ्चालन गर्नेबारे सरकारले कुनै तयारी अघि बढाएको छैन अहिले हामी पूर्वाधारको अन्तिम चरणमा पुग्यौँ र आगामी वर्ष हामीले सम्पूर्ण पूर्वाधार पुरा गर्ने लक्ष्य राखेका छौँ यही बिचमा यदि अहिले आइदिएन भने र अहिले नीतिगत व्यवस्था भएन र अब अब सञ्चालनको मोडालिटी क्लियर भएन भने मात्र संरचना रहने अवस्था रहन्छ त्यसपछि अगाडिको बाटो खुल्दैन मेडिकल कलेज पूर्वाधार निर्माण समितिले अस्पताल सञ्चालन मेडिकल उपकरण खरिद र नियमित काम गर्न भन्दै झन्डै छ अर्ब रुपियाँ माग गरेको छ स्थानीय बासिन्दा पनि कलेज सञ्चालन गर्न सरकारले व्यवस्था गरेको भन्दै आन्दोलित भएका छन् हाम्रो आन्दोलन चाहिँ यानि कि नीति तथा कार्यक्रममा परेन भन्ने मात्र होइन कि अब तत्काल भौतिक संरचना पुरा भइसकेको हुनाले त्यहाँ चाहिँ पढाइ र हस् अस्पतालको कामहरू सुरु हुनु पर्यो हामीले त्यहाँ औषधि गर्न पाउनु पर्यो यहाँको बच्चाहरू यहाँको बाल बेलुकाहरू त्यहाँ एमबिबिएस पढ्न पाउनु पर्यो तत्काल अब त्यो संरचनालाई बन्जर गर्न पाइएन भन्न खोजेका तुरुन्त प्रतिष्ठानमा हिसाबले तुरुन्तै सञ्चालनमा र यो चाहिँ विद्यार्थी विद्यार्थी बेडको सञ्चालनमा आउनु सुदूरपश्चिममा स्वास्थ्य सेवाको अवस्था कमजोर छ सामान्य उपचारका लागि पनि यहाँका नागरिक सीमावर्ती भारतीय अस्पताल पुग्नुपर्छ तर निर्माण कार्य सकिँदा पनि सरकारले मेडिकल कलेज सञ्चालनमा चासो दिएको छैन उल्टै नीति तथा कार्यक्रममा डडेलधुरामा मेडिकल कलेज बनाउने भनेको छ गेटामा निर्माणाधीन मेडिकल कलेज सञ्चालनमा ढिलाइ भइरहँदा डडेलधुरामा पनि यस्तै हविगत हुने त होइन भन्ने आशंका स्थानीय छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली